नमस्कार म गायक तथा संगीतकार टंक बुढाथोकी हाँस्य टेलिश्रृङ्खला चलन चल्ती हेर्नको लागि टिभी नेपाली सब्स्क्राइब गर्नु होला। tvnepali.com उधारो मै चल्छ जीवन कहिले हुन्न क्यास ऐ पैसाले मान्छेलाई बनाइदिन्छ दास जुटाउनु कसरी हो छैन गाँसु बास कुसंस्कार र कुलतले भयो उठी बास एक पछि अर्को फेरि किन हुन्छ गल्ती पत्याउँदैनन् कसैले खाली उदा खल्ती यस्तै छ यहाँको चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती क्या गराउनु ओहो काका नमस्कार है नमस्कार नमस्कार अनि काका तपाईँ के थरी पर्नु हो म खड्का हो र काका खड्का त मेरो ससुराली हो नि हजुर मेरो ससुराली पर्नु भएछ हजुरलाई मैले चाहिँ जेठान भन्नु पर्ला ए त्यसो भए मैले ज्वाइँ भन्नु पर्यो होइन उदाहरणमा हो त नि म ज्वाइँ जेठानज्यू घाँटी सुकेर यस्तो भएको छ यसो 50 नोट छ भने पाऊँ न अब सिधै 50 होइन र यसो 10-20 हुँदैन उदाहरणमा जेठान साहब पनि 50 मागे जस्तो कुरा गर्नुहुन्छ तपाईँको लागि जहाँ अब 50 कुन ठुलो पहाड हो र यसरी ठेङ्गे 50 नभनौँ न यसो मिलाएर भनौँ न जयनारायण आफूलाई घाँटी सुकेर यस्तो भएको छ बरु 20 नोट चाहिँ छिटो गरौँ न अलि मिलाएर भनौँ न उदाहरणमा अब मेरा ससुराले गति छाडा छन् भने त्यो 10 नोट भयो भने छिटो गरौँ न त अब जसले खायो उधार उसले जीवन सुधार अब यो गाउँमा मेरो पनि ठुलै इज्जत छ नि अब ज्वाइँचेला पनि भिखे मागेर थालिहाले अब ल यही 10 नोट छ यही लिएर जानु अब फेरि फेरि भेट्न चाहिँ आफ्नो इज्जतको ख्याल गर्नु होला म चाहिँ अलिक घटाउँछ लागे बिजुली आइजे बिजुली बाइकमा बस नाइ म त हिँडेरै जान्छु ओए गोपाल साला गधा तँलाई कतिचोटि भनिसकेँ यो केटीसँग हिँडुल नगर भनेर किन मान्दैनस् हँ मैले यसलाई समातेको छ र तर दाइ मुख चाहिँ नछानु है नत्र राम्रो हुँदैन ए कुरा त्यसो पो हो कस्तो जमाना आएछ कमिलाको पखेटा पलाकै हो त ताइन तुई घरमा एक छाक खाना पाउँदैन केटी पट्याउँदै हिँड्छ ताइन तुई ए हो र त्यसो हो ताइन तुई यो गोपालले आज साह्रै तनाव दियो आज म यसलाई ठिक के हुँदैछ के भयो सर मैले त झगडा गरेकै छैन यो कार्की साईको एरियामा दादागिरी आगोको छेउमा घिउ र कानुनको छेउमा न्यु कहिल्यै नखोज्नु ओ सही साहब मलाई चिन्नुहुन्छ तपाईँलाई अप्ठ्यारो पर्ला आगोको छेउमा घिउ र कानुनको छेउमा न्यु यो कार्की साईसँग उल्टै ठुला कुरा गर्छ अरे लकअपमा राख्दा चाल पाउँछ होला सर फेर होइन सर सही साहब यति सानो कुरालाई ताइन तिमा नबढाउनुहोस् न यतै बसेर मिलाउँ न कानुनलाई किन्ने र कार्की साईलाई नचिन्नेलाई म कहिल्यै छाड्छु त मलाई किन्ने कोसिस गर्छस् होला सर लिएर हेर्नुहोस्
गोपाल त गइस अब बिजुली तलाई पनि हेर्छु म YouTube channel TV Nepali subscribe garna nabhulnu hola Oho bhadari ba namaskar ani kata pugera kaha samma ho kaha bada aunu tai partira pugera yo palla gare samma hinga ni maile ta unna jat ko गाई पाल्ने योजना बनाए नि बब्बाल फाइदा हुँदो रहेछ के हुन्थ्यो गाई पालेर फाइदा हात मार गाई पालेर नि कोही धनी भएछ मेरै बाले गाई पालेर जिन्दगीभर केही गर्न सकेन बरु भाइभरको सबै सम्पत्ति सुहा बनाए होइन भडारी बा मित बाले भन्नुभएको बब्बाल फाइदा हुन्छ रे दुध अलग घिउ अलग मही अलग त्यसमाथि त गाईको बाछो झन् अलग्गै बेच्न पाइन्छ गोबर मात्र होइन भडारी बा यसो धर्मकर्म गर्दा गौत पनि बिक्छ बिकेर मात्र हुन्छ भात माराहरू ढुटोमा खर्च चोकरमा खर्च झन् अहिले त जताततै घाँसपातको पनि हावा बढिरहेछ बेला के बिरामले भेट्छ केही पत्तो हुँदैन त डाक्टरी खर्च बिहोर्न सक्छ त्यसो भए के गरौँ त भडारी बा गाई पालेर उभो लाग्दैन त कहाँबाट उभो लाग्नु बात मार बरु बाख्रा पालन गर्दा धेरै फाइदा हुन्छ मेरो त आधा पैसा लगानी भइसक्यो अब के गरौँ भडारी बा फाइदा भने सुख छैन त्यही गर्छस् भने गर न त बात मार अब गाई पालन गर्दा पनि बबल फाइदा नहुने रहेछ के भो गाई नडी आउनु भयो त गाई पालन गर्दा पनि बबल फाइदा नहुने रहेछ बर बाख्रा पालनको गर्नुपर्छ है क्या भडारी बाले त बाख्रा पालन गर बब्बल फाइदा हुन्छ भन्छन् सत्यनाश सोच्थ्यो भडारीको तिमीले सल्लाह लिने त्यो भडारी मात्र भेट्यौ म कुन दिन त्यो भडारीलाई पड्काइदिन्छु खालि त्यसले उल्टो मात्र सल्लाह दिन्छ नरिसानु बुढी गाई भैँसीमा भन्दा बाख्रा पालनमा बबल फाइदा हुँदो रहेछ ओ बबाल बाबु तेरो के प्रगति हुँदैछ नानी नमस्कार ओहो यी बा पनि यही बेला आउनु परेको बुढीले मार्छ ओली गर्नुहोस् न हुन्छ नि त आज नानी घरमा चिया खाउँ न त ल अब भले बाबु के छ त ठिकै छ त ठिकै छ बडा आज मेरो बुढीलाई के भएछ बबल फाइदा होला जस्तो छ अनि भले बाबु के गर्ने निर्णय गरिन्छ खै बा अब बाख्रा पाल्न नै गर्नु पर्ला जस्तो छ त्यसमा नै बबल फाइदा हुँदो रहेछ युट्युब च्यानल टिभी नेपाली सब्स्क्राइब गर्न नभुल्नु होला अनि के छ त साउजे उधारोमा खबर खबर हजुर मेरो त राम्रै छ उधारोले भने ठोकान अलिकति विराम छ भन्नुहोस् के कति कामले पाउ कष्ट गर्नु भएछ जसले खायो उधारो उसले जीवन सुधार अरू के हुनु साउजे यसो अलिअलि सामान लैजाउँ कि भनेर आएको नि भइहाल्छ नि उधारो दाजु तर अति धेर भइसकेको छ अतिको अति दिएर जानुस् अनि खेर अति लानुस् साउजी के हो यो अति अति उधारोमा के को अति अति नि हजुर अस्तिको पनि अति छ अति दिएर लानुस् उधार
10 दिन मसे 40,000 आउँदै छ खै ब्याजमा लाउँ कि गरम गरम भइराछ अह कतिको पैसा आउँछ हजुर हामीलाई पनि मद्दत गर्नुस् न ए तेरीका साउजी पनि के को अथि अथि अब मेरो पैसा आएपछि म दिइहाल्छु नि अब मेरो 10 दिन पछि 40,000 आउँदै छ उधारोमा त्यो आएपछि यसो 10-20,000 तपाईलाई पनि चलाउन दिउ भनेको कुरै बुझ्नु हुन्न तपाई अब आज भोलि कसैको विश्वास गर्ने मुश्किल छ तपाई के सामान लानु हुन्छ भन्नुस् न लगि हाल्नुस् मलाई धेरै पैसा हैन 15,000 रुपैयाँ चाहिएको छ राम्रो तपाईलाई अतिथि हाल्छ ब्याज ए हो र साउजी त्यसो भए मेरो पैसा 4-5 दिनमा आइहाल्छ त्यस पछाडि तपाईले चाय यदि चलाउनुहुन्छ तर ब्याज चाहिँ लाग्छ नि साउजी उधारोमा ए हजुर तपाई हामीलाई अति नभन्नुस् न ब्याज त हामी राम्रो दिइहाल्छ भन्नुस् सामान के लानुहुन्छ आज सामान त धेरै लानु छ नि उधारोमा के थाहा फेरि लान पाइन्छ पाइदैन पैसा पनि आउने टुङ्गो छैन फेरि यसमा ब्याज कसरी लिनु यसलाई त मजाले फकाए आज उधारोमा अब जसले खाए उधारो उसले जीवन सुधार यसो मिलाएर हालिदिन्छ साउजी उधारोमा तपाईँ हाम्रो पुरानो ग्राहक छ लिनुहोस् यो लगिहाल्नुहोस् तपाईँले भन्नुभएको यो पनि लानुहोस् यो पनि तपाईँ लगिहाल्नुहोस् लिनुहोस् के तपाईँले हामीसँग पैसा हुँदैन भनेर भन्ठान्नु भएको उधारोमा ओहो भणारी बा अथि गरेर राम राम छ राम राम छ धनसी भाइ सामान नगदमै दिएको हो कि उधारोमा अथि गरेर उधारोमै हो भणारी बा उहाँको 10 दिन पछि 40,000 आउँदैछ उहाँले वही बेला चाहिँ 40,000 दिनुहुन्छ अरे अथि गरेर कहाँबाट आउँछ 10 दिनमा 40,000 हात मारा गाउँभरि जताततै उधारो मात्रै छ काहीँ तिरिया छैन तिमीलाई 10 दिनमा कसरी दिन्छ 10 वर्षमा होला अहिले के भन्छ नि भण्डारी बा तपाईँ भाजवाल आउनु भएको उधारोमा होइन भण्डारी बा पैसा आउँदैन त हाम्रो पनि बुझिहालेको छ तपाईँको पहिलादेखिको धेरै बाँकी छ यहाँ हजुर कति अब तपाईँको पैसा ब्याजमा पनि भनिँदैन तपाईँलाई सामान पनि दिँदैन आऊ त भाइ मान्छे लाग्यो तिमी के गर्छौ घर ओखलास बढरे तँलाई म छाड्दिन ओही गर्छन् फाड भैलो सधैँ ल फडा त ठुलो कि म ठुलो हो हुन्छ झगडा उठाउन नसक्नेले बाँकी किन दिनु ऋण रोग आगोलाई सानो नसम्झिनु यस्तै छ यहाँको चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती चलन चल्ती युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु होला tvnepali.com